नमस्कार सबैजनालाई, आजको भिडियोमा तपाईँहरूले नेपाल विद्युत प्राधिकरणले राख्न लागेको 50 वटा जुन चार्जिङ स्टेसन छ त्यसको बारेमा तपाईँलाई जानकारी दिँदैछु कि नेपाल विद्युत प्राधिकरणले राख्न लागेको 50 वटा चार्जिङ स्टेसनहरू त्यो कुन कुन ठाउँमा राख्न लागेको छ। सो तपाईँहरूले न्युज त धेरै अगाडि नै पढिसक्नु होला, नेपाल विद्युत प्राधिकरणले अहिले 50 वटा चार्जिङ स्टेसनको कामहरू सुचारू गरिसकेको छ। सो आजको भिडियोमा तपाईँहरूलाई त्यही 50 वटा चार्जिङ स्टेसनहरू 7 वटै प्रदेशलाई टार्गेट गरेर राख्न लागेको छ। सो त्यसकै बारेमा जानकारी गराउँछु, 7 वटै प्रदेशमा कुन कुन प्रदेशमा कतिवटा चार्जिङ स्टेसन राख्न लागेको छ र तपाईँकै बजार, तपाईँकै सहर, तपाईँकै नजिकको कुनै ठाउँमा चार्जिङ स्टेसन राख्दै होला। सो त्यही भएर तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सो म अब फर्स्टमा चाहिँ हामी कुरो गर्नेछौँ प्रदेश नम्बर एकमा कतिवटा चार्जिङ स्टेसन छ, त्यसपछि अरू त्यसरी नै कन्टिन्यू हामी जानेछौँ। यसलाई अर्बन एरियालाई बढी टार्गेट गरेर, जहाँ बसहरूको अनि भनौँ न भेहिकलहरूको जहाँ चहलपहल बढी हुन्छ त्यस्तो ठाउँलाई टार्गेट गरेर चार्जिङ स्टेसन निर्माण कार्यहरू अगाडि बढाइसकेको छ र के पर्सेन्ट कामहरू सकिसकेको पनि हुनसक्छ जस्तो लाग्दैछ मलाई। सो फर्स्टमा अब हामी हेरौँ प्रदेश नम्बर एकमा कतिवटा चार्जिङ स्टेसन छ त कहाँ कहाँ छ। प्रदेश नम्बर एकमा टोटल 5 वटा चार्जिङ स्टेसनहरू राख्न लागेको छ। सो फर्स्टमा हामी कुरो गर्ने भने एक नम्बरमा छ दमकमा, प्रदेश नम्बर एकमा पहिलो नम्बरमा दमकमा चार्जिङ स्टेसन छ राख्ने भएको छ। त्यसै गरी भद्रपुरमा एउटा चार्जिङ स्टेसन राख्ने भएको छ प्रदेश नम्बर एकमा। तेस्रो नम्बरमा रहेछ कन्काई, प्रदेश नम्बर एकमा कन्काई भन्ने ठाउँमा, अब यो ठ्याक्कै मलाई थाहा भएन यो कहाँ पर्छ तर कन्काईमा एउटा चाहिँ चार्जिङ स्टेसन राख्ने भएको छ। त्यसै गरी चौथो नम्बरमा रहेको छ विराटनगर। सो विराटनगर अलि धेरै ठुलो सहर पनि हो, बजार पनि हो, एउटा राम्रो ठाउँ पनि हो विराटनगर, त्यस्तो ठाउँमा एउटा चार्जिङ स्टेसन राख्ने लागेको छ। त्यसै गरी 5 नम्बरमा रहेछ इटहरी। सो यसरी तपाईँले हेर्नुभयो भने प्रदेश नम्बर एकमा टोटल 5 वटा चार्जिङ स्टेसनहरू राख्न लागेको छ र सबै बजार एरिया अर्थात् सिटी एरियालाई टार्गेट गरेर राख्न लागेको चार्जिङ स्टेसनहरू हो यिनीहरू। ओके, त्यसै गरी हामी अब कुरो गरौँ प्रदेश नम्बर दुईको। सो प्रदेश नम्बर दुईमा टोटल चाहिँ 7 वटा चार्जिङ स्टेसनहरू राख्न लागेको छ विद्युत प्राधिकरणले। सो फर्स्ट नम्बरमा रहेको छ वीरगन्ज, वीरगन्ज भनेको नै ठुलै सहर नै हो एउटा। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ सिमरा। सो दुई नम्बर प्रदेशको दोस्रो नम्बरमा सिमरामा चार्जिङ स्टेसन राख्ने भएको छ विद्युत प्राधिकरणले। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ चन्द्रनेगापुर, र यो ठाउँ पनि राम्रो सुनेको नाम चलेको ठाउँ पनि हो यो। सो त्यसै गरी चौथो नम्बरमा रहेको छ ढल्केबर। सो ढल्केबर पनि नाम चलेको ठाउँ, एउटा पूर्व पश्चिम हाइवे अन्तर्गत पर्ने रहेछ यो। त्यसै गरी 5 नम्बरमा रहेको छ जनकपुर धाम। सो जनकपुर धाम पनि एउटा ठुलै सहर हो, जुन चाहिँ प्रदेश नम्बर दुईको राजधानी पनि अहिले तत्कालीन छ जस्तो लाग्दैछ मलाई। त्यसै गरी 6 नम्बरमा बर्दिवास, बर्दिवासमा पनि एउटा चार्जिङ स्टेसन राख्ने भएको छ प्रदेश नम्बर दुईको हो यो सबै। त्यसै गरी लास्ट नम्बरमा रहेको छ 7 नम्बरमा राजविराज। राजविराज पनि एउटा नाम चलेको सहर भएको कारणले मैले अघि पनि तपाईँसँग कुरो गरेको थिएँ, अब विशेष गरी अर्बन सिटी अर्थात् सिटी एरियालाई टार्गेट गरेर नेपाल विद्युत प्राधिकरणले चार्जिङ स्टेसनहरू राख्न लागेको छ। जुन नेपालमा अलि नाम चलेका सहरहरू हुन्छन् त्यस्तो ठाउँलाई टार्गेट गरेर विशेष गरी चार्जिङ स्टेसनहरू राख्न लागेको छ। सो राजविराज पनि नाम चलेको भएको कारणले त्यहाँ पनि एउटा चार्जिङ स्टेसन राख्ने भएको छ। यो टोटल हामी 7 वटा दुई नम्बर प्रदेशमा चार्जिङ स्टेसन राख्ने भएको छ। त्यसै गरी अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण भनेको प्रदेश नम्बर 3 हुन्छ। अब प्रदेश नम्बर 3 अनि काठमाडौँ यसैभित्र पर्ने भएको कारणले यो चाहिँ एकदमै महत्त्वपूर्ण हो हाम्रो लागि पनि अनि सबैको लागि, नेपाली हामी सबैको लागि। सो त्यो बागमती प्रदेशमा टोटल 13 वटा चार्जिङ स्टेसन राख्न लागेको छ नेपाल विद्युत प्राधिकरणले। सो फर्स्ट नम्बरमा हामी हेर्दैछौँ मलेखु। मलेखु भनेको सुन्नु भएकै होला तपाईँको, मलेखु पनि नाम चलेको ठाउँ। अब मलेखुमा 2 चार्जिङ स्टेसन राख्ने भएको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ दोस्रो नम्बरमा सिन्धुली। सिन्धुली पनि सुन्नु भएकै होला, अब यो बिपी हाइवे अन्तर्गत पर्ने भएको कारणले यसमा पनि 2 चार्जिङ स्टेसन राख्ने भएको छ। बढी अलि गाडीहरू हिँड्ने ठाउँ भनेको सिन्धुलीको त्यो काठमाडौँ जानलाई यसै बाटो भएर अलि धेरै जस्तो हाइसहरू हिँड्ने रहेछन् माइक्रो बसहरू। त्यसै गरी हाम्रो तेस्रो नम्बरमा रहेको छ हेटौडा। सो हेटौडा पनि अब ठुलै एउटा राम्रै सिटीमा पर्ने भएको कारणले त्यसमा पनि 2 चार्जिङ स्टेसन राख्ने भएको छ। त्यसै गरी भरतपुर, भरतपुर पनि राम्रो नाम चलेको ठाउँ, एउटा भनौँ न अब सबैतिरलाई जोड्ने गाडीहरूको धेरै चहलपहल हुने ठाउँ पनि भरतपुर भएको कारणले भरतपुरमा पनि नेपाल विद्युत प्राधिकरणले अहिले 2 चार्जिङ स्टेसन राख्ने भएको छ। त्यसै गरी मुगलिङ र कुरिनटार, मुगलिङ र कुरिनटार गरी, मुगलिङमा 2 र कुरिनटारमा गरी टोटल 4 स्टेसन त्यहाँ पनि राख्ने भएको छ। त्यसै गरी 6 नम्बरमा रहेको छ बान्यटार, सो बान्यमा पनि एउटा चार्जिङ स्टेसन राख्ने भएको छ। अब त्यसै गरी हामी अब कुरो गर्नेछौँ गण्डकी प्रदेशको। सो गण्डकी प्रदेशमा टोटल 6 चार्जिङ
स्टेसन राख्ने भएको छ। सो पहिलो नम्बरमा रहेको छ नवलपुर, नवलपुरमा पनि एउटा चार्जिङ स्टेसन राख्ने भएको छ। त्यसपछि दोस्रो नम्बरमा रहेछ दमौली, सो दमौलीमा पनि एउटा चार्जिङ स्टेसन राख्ने भएको छ दोस्रो नम्बरको। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ स्याङ्जा, सो स्याङ्जामा पनि चार्जिङ स्टेसन एउटा राख्ने भएको छ। त्यसै गरी पोखरामा टोटल 3 चार्जिङ स्टेसन राख्ने भएको छ। पोखरा अलि ठुलै सिटी भएको कारणले, अलि टुरिज्म प्लेस भएको कारणले पनि भन्न, टुरिस्ट सिटी भएको कारणले, अलि राम्रो ठाउँ भएको कारणले 3 चार्जिङ स्टेसन पोखरामा राख्ने भएको छ हाम्रो नेपाल विद्युत प्राधिकरणले। त्यसै गरी लुम्बिनीमा हेर्नुभयो भने लुम्बिनीमा टोटल हेरौँ कतिवटा छ, लुम्बिनीमा एक नम्बरमा हेरौँ नेपालगञ्जमा एउटा चार्जिङ स्टेसन राख्ने भएको छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ भालुब्याङ, यो चाहिँ मलाई अलिक पढ्न गाह्रो भयो, भालुब्याङ नै होला जस्तो लाग्दैछ, म नामको नाम पनि सुनेको थिएन जस्तो लाग्दैछ मलाई, यो पहिलोचोटि सुनिरहेको छु। तेस्रो नम्बरमा रहेको छ दाङ, त्यसै गरी चौथो नम्बरमा रहेको छ रूपन्देही, त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ बर्दाघाट र सुनवाल, बर्दाघाट र सुनवालमा 2 चार्जिङ स्टेसन राख्ने भएको छ यो 2 ठाउँमा एक एउटा गरी। सो यो हाम्रो लुम्बिनी प्रदेशको थियो। त्यसै गरी हामी तल एकचोटि अझै हेरौँ, कर्णालीमा एउटा चार्जिङ स्टेसन राख्ने भएको छ सुर्खेतमा। अब यो कस्तो एरिया पऱ्यो मलाई थाहा भएन, तर यसमा चाहिँ एउटा मात्रै चार्जिङ स्टेसन हुनु कारण मलाई लाग्दैछ अलि यो विकट ठाउँ कि जस्तो लाग्दैछ, अब थाहा छैन मलाई। त्यसै गरी अब सुदूरपश्चिममा हेर्नु भयो भने टोटल 3 चार्जिङ स्टेसन राख्ने भएको छ। सो पहिलो नम्बरमा रहेको छ महेन्द्रनगरमा एउटा चार्जिङ स्टेसन राख्ने भयो। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ धनगढीमा एउटा चार्जिङ स्टेसन राख्ने भयो। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ डडेलधुरामा एउटा चार्जिङ स्टेसन राख्ने भयो। यसरी सबैलाई गऱ्यो भने सुदूरपश्चिमाञ्चलमा टोटल 3 चार्जिङ स्टेसन राख्ने भयो। र यो 7 प्रदेशमा राखिसकेपछि चार्जिङ स्टेसन, केही चार्जिङ स्टेसनहरू बाँकी हुन्छ जसलाई चाहिँ अब काठमाडौँ भ्यालीमा 7 र अरू ठाउँमा लाई टारगेट गरेर त्यो पछि चाहिँ इमर्जेन्सीको भनौँ अब आवश्यकताको आधारमा त्यसलाई पनि इन्स्टल गर्ने भएको छ। सो अरू केही बाँकी रह्यो, जस्तै अब 50 चाहिँ नपुगेको होला, केही बाँकी भएको चार्जिङ स्टेसनहरूलाई आवश्यकताको आधारमा पछि चाहिँ डिसाइड गरेर राख्ने भएको छ नेपाल विद्युत प्राधिकरण। नेपालमा अब 50 चार्जिङ स्टेसन नेपाल विद्युत प्राधिकरणले राखिसकेपछि हाम्रो जुन नेपालमा एउटा इलेक्ट्रिक भेहिकलको प्रतिको जुन मान्छेहरूको नेगेटिभ भावना थियो त्यो पोजिटिभमा कन्भर्ट हुन एकदमै मद्दत गर्छ जस्तो लाग्दैछ मलाई, किनभने जस्तै अब फ्युल भेहिकलहरूमा पेट्रोल जतिकै आवश्यक हुन्छ त्यतिकै हाम्रो इलेक्ट्रिक भेहिकलमा चार्ज अब चार्ज गर्ने चार्जिङ स्टेसनको उत्तिकै आवश्यकता हुन्छ। सो त्यही भएर यो यति कामहरू नेपाल विद्युत प्राधिकरणले सकाइसकेपछि हाम्रो लागि एकदमै सहज हुन्छ र हामी फ्युल भेहिकलबाट इलेक्ट्रिक भेहिकलमा सजिलै हामी स्विच गर्न सक्छौँ। सो यसले गर्दाखेरि हाम्रो एकदमै धेरै अब नेपालमा पनि इलेक्ट्रिक भेहिकलको चाहिँ डिमान्ड अझै बढ्ने चान्स देखिरहेको छ र मलाई एकदमै धेरै खुसी लाग्छ, किनभने म एउटा इभी लभर हो, इलेक्ट्रिक भेहिकल लभर हो र म चाहिँ इभीलाई एकदमै धेरै प्रमोट गर्छु। यसको 4-5 रिजनहरू पनि छ इलेक्ट्रिक भेहिकल किन मलाई मनपर्छ, त्यो कुराहरू पनि म तपाईँहरू नेक्स्ट भिडियोमा डिस्कस गर्ने नै छौँ। अरू यसमध्ये तपाईँलाई केही अझै कन्फ्युजन छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा, र मैले यो न्युजमा परेको भएको कारणले मैले तपाईँहरूले जानकारी गराएँ, मलाई थाहा थियो त्यही भएर तपाईँहरूले सेयर गरेँ, तपाईँहरूले थाहा थिएको थिएन, तपाईँहरूलाई थाहा थियो भने यसो कमेन्ट बक्समा छोड्नु होला। भेट्ने नै छु नयाँ एउटा नयाँ भिडियोको साथमा अर्को दिन। सो आजलाई यति मात्रै, ओके, बाई बाई।